सागर भन्ने सेफ हुनुहुन्छ हजुर है अनि म सोसियल मिडियामा उहाँलाई एड गरेँ अनि उहाँको प्रोफाइलहरू चेक गरेँ हि इज अ भेरी जिनियस उहाँको एक्सपिरियन्स होइन यति राम्रो छ र नेपालको लागि उहाँ आएर फर्केर नेपालमा फर्केर रेस्टुरेन्ट गर्नु भनेको हाम्रो लागि सौभाग्य हो कि नोमामा काम गरेर आउनुभएको छ उहाँको अर्को साथी हुनुहुन्छ उहाँ अस्ट्रेलियामा टु ह्याटमा काम गरेर आउनुभएको छ थ्री मिसलिन स्टारमा काम गरेर सबैभन्दा पहिला त्यो काम नोमामा जबै पाउनु सबैभन्दा पहिला अप्ठ्यारो फ्रीमा काम गर्नलाई नोमामा एक एक सालको दुई दुई सालको वेटिङ छ नोमामा अहिले अजुले यदि अप्लाई गर्यो कि आई वन्ट टु वर्क इन अ नोमा उहाँले अप्लाई गर्यो भने फ्रीमा काम गर्नुपर्छ त्यही पनि वेटिङ छ दुई सालको डेढ सालको तपाईँको डेढ सालपछि नम्बर आउँछ कि काम गर्नलाई उहाँ त्यस्तो राम्रो ठाउँमा वर्ल्ड बेस्ट रेस्टुरेन्टमा काम गरेर आउनुभएको छ टुसा नेपालको लागि फाइन डाइनिङ भनेको कसैलाई थाहै छैन होइन कि फाइन डाइनिङ अब फेरि क्रिटिसिजम होला थाहै छैन भनेर मलाई थाहा छ भन्छ त्यो फाइन डाइनिङ भनेको फाइन इन एभ्रिथिङ इन्ग्रिडियन्स टेक्निक प्लेस इटिङ स्टाइल कटलरी क्रकरी मेनुको प्रिन्ट मेनुको कागज मेनुको राइटिङ होइन सेफले कुरा गरेको निड टु बी फाइन इन एभ्रिथिङ त्यो ब्युटिफुल त गार्निस हालेर क्रेस हालेर यस्तो छरिदियो माथिबाट रातो बनाइदियो पिलो बनाइदियो बिटरुटको प्युरो हालिदियो भने त्यो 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 द्याट्स नट फाइन डाइनिङ के सो आई रियली एडमायर टुसा टिम होपफुली आई विल मेक इट वान डे र टुसा रेस्टुरेन्टलाई सबैजनाले सपोर्ट गर्नुहोला भनेर म आशा राख्छु र तपाईँको म अहिलेसम्म गएको छैन तर तपाईँ गयो भने डिसएपोइन्टेड हुँदैन तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला व्यास मिडिया नेटवर्क